नमस्ते। नमस्ते सर। ठिक छ। अब आज हामी यो प्रहरी जवानको जनपद प्रहरी गर्दैछौँ। अब हामीले अलिकति के बुझ्नु पर्यो भने सबैभन्दा पहिले हामीलाई सामान्य ज्ञान खण्ड अन्तर्गत सामान्य ज्ञान र सेवा सम्बन्धी र बौद्धिक परीक्षण गरेर 40 अङ्क हुन्छ। केवन सर अलिकति मैले डिस्टर्ब गरेँ है भाइहरूलाई थाहै छैन तिमीहरूको फागुन 22 गते चाहिँ तिमीहरूको रिटर्न एक्जाम छ। डिक्यानको फेसबुक पेजमा गएर हेर तिमीहरूले त्यो रुटिन चाहिँ रुटिन आइसक्यो है। यस सर यस सर ल विश यू गुड लक सर प्लिज। ल हामीलाई सामान्य ज्ञान खण्डबाट 20 र नेपाल प्रहरी सम्बन्धी खण्डबाट 10 वटा 20 र 10 गरेर 30 वटा क्वेशन जीके सोध्छ है, अब्जेक्टिभ क्वेशन। अब चाहिँ सामान्य ज्ञान खण्डमा हामीले कस्तो कस्तो क्वेशन कुन कुन टपिकबाट हामीलाई 20 वटा सोध्छ त भने पहिले त ध्यान दिउँ, म क्वेशन पनि बताउँदै जान्छु। जस्तै 1 नम्बरमा नेपाल, पहिले सुन्नु है, जस्तै 1 नम्बरमा नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी भनेको छ। यो नेपालको इतिहासमा सामान्य जानकारीमा हामीले के पढ्नु पर्छ त भने नेपालका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू। अब नेपालको अब आफै पनि त्यसै पनि ऐतिहासिक स्थल, त्यसपछि नेपालको धार्मिक तथा पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थल भनिसकेपछि हामीले नेपालका ऐतिहासिक पशुपतिनाथ, त्यसपछि लुम्बिनी, त्यसपछि स्वयम्भूनाथ, महाबौद्ध, चाँगो नारायण, हलेसी महादेव हैन, उग्रतारा, देउती बजै, सुपा देउराली, छिनामस्त भगवती हो। यिनीहरू चाहिँ के हुनु, अनि त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, विभिन्न भनेपछि के भन्ने बुझ्नु पर्ने ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले नेपालका महत्त्वपूर्ण स्थलहरूको बारेमा पढ्नु पर्यो। अब त्यो स्थलको बारेमा सामान्य जानकारी जस्तै कसरी लिने त भन्दा फर इक्जाम्पल जस्तै तिमीहरूलाई पशुपतिनाथको बारेमा थाहा पाउनु पर्यो भने के थाहा पाउने त भन्दा जस्तै पशुपतिनाथ भनेको काठमाडौँ जिल्लामा पर्छ, काठमाडौँ जिल्लामा पर्छ। यो चाहिँ यसको अर्को नाम भनेको पारसनाथ हो, पारसनाथ। त्यसपछि यसका संस्थापक, पशुपतिनाथका संस्थापक कोन भन्नु भने प्रचण्ड देव हुन्, संस्थापक प्रचण्ड देव। र यो पशुपतिनाथ भनेको शिवको पवित्र स्थल हो, पवित्र स्थल। त्यसपछि यो पशुपतिनाथ मन्दिर प्यागोडा शैलीमा निर्माण भएको छ है। अनि नेपालको सबैभन्दा सानो मूर्ति विरूपाक्षको मूर्ति पनि यसै क्षेत्रमा रहेको छ। र यो पशुपति क्षेत्र विकास कोषको संरक्षक भनेको प्रधानमन्त्री हुन्छन्। र यसमा भट्ट पुजाइराख्ने चलन कसले चलाए त भन्दा एचसी मलाल चलाए हो। यसको धेरै कुरा हुन्छ जान्नुपर्ने चाहिँ हैन, हामी अहिले टपिक मात्रै कुरा गर्दैछौँ है, के पढ्नु पर्छ भनेर हो। यसरी ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थलहरू। अब भनेपछि उसले कसरी क्वेशन सोध्छ भन्दा उग्रतारा कुन जिल्लामा पर्छ हैन, त्यसपछि देउती बजैको मन्दिर कुन जिल्लामा पर्छ, पूर्वको पशुपतिनाथ भनेर कुन मन्दिरलाई चिनिन्छ, यसरी सोध्ने भयो। अनि अर्को क्वेशन हामीलाई अर्को टपिकमा के भनेको छ भन्दा नेपालको आधुनिक इतिहास। अब नेपालको आधुनिक इतिहास हामीले इतिहासका टपिकमा एउटा मात्रै टपिक पढ्नु पर्ने भयो, नेपालको आधुनिक इतिहास। अब नेपालको आधुनिक इतिहास भन्ने बित्तिकै जब पृथ्वीनारायण शाहले काठमाडौँ विजय प्राप्त गरिसकेपछि 1825 बाट चाहिँ नेपालको आधुनिक इतिहास सुरु भयो मानिन्छ। आधुनिक इतिहास भनेपछि अब हामीले यो आधुनिक इतिहासमा के जान्नु पर्यो भन्दा अब शाहवंशी राजाहरूको बारेमा जान्नु पर्यो। 1 नम्बरमा पृथ्वीनारायण शाह पछिका ज्ञानेन्द्र सम्मको बारेमा जान्नु पर्यो। अनि त्यसपछि राणा शासनका गतिविधिहरू, तिम्रो राणा शासनका गतिविधिहरू जान्नु पर्यो है। अनि त्यसपछि नेपालको नेपाल अंग्रेज युद्ध जान्नु पर्यो, जुन 1 नोभेम्बर 1814 देखि चलेको युद्धहरू जान्नु पर्यो। 1 नोभेम्बर 1814 बाट चलेको युद्ध नेपाल त्यो जान्नु पर्यो। अनि त्यसपछि सुगौली टिटीको बारेमा जान्नु पर्यो, सुगौली टिटी। अनि भण्डाखाल पर्वहरू, अलौ पर्वहरू, कोत पर्वको बारेमा जान्नु पर्यो है। अनि त्यसपछि आधुनिक भनेपछि 2007 साल पछिको फेरि घटनाक्रम जान्नु पर्यो। 2007 साल पछि के घटनाक्रम घटे त, त्यो घटनाक्रमहरूको बारेमा विस्तृत कुरा जानकारी लियो भने हामीले नेपालको आधुनिक इतिहासको बारेमा जान्दछौँ। अब आधुनिक इतिहासमा सोध्ने क्वेशनहरू यिनै हुन्। जस्तै कोत पर्व कहिले घटेको थियो, एउटा क्वेशन यसरी आउने भयो, कोत पर्व कहिले घटेको थियो।
1983 आश्विन 2 गते। कोत पर्वमा सबैभन्दा पहिले मारिने व्यक्ति को हुन्? यसरी सोध्ने भयो है। अनि त्यसपछि नेपालको सबैभन्दा कम समय प्रधानमन्त्री हुने व्यक्ति को हुन्? यसरी कुन सोध्ने भयो। त्यसपछि विभिन्न कुराहरू यो टपिकमा रहेर हामीलाई नेपालको आधुनिक इतिहासमा सोध्छ। म तिमीलाई लेखिदिन्छु, प्रत्येक टपिकको म पछि लेखिदिन्छु। अहिले यहाँ मैले सर्टकट थोरै टपिक छ, म सबै टपिकको लेखिदिन्छु। अहिले चाहिँ हामी इन्ट्रोडक्सन टक्क के जान्नुपर्छ भन्ने कुरा नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ आफूले है। टपिकहरू थाहा पाउनु पर्ने हुन्छ। यो आधुनिक इतिहास हो। एउटा यति जानेपछि हामीले नेपालको इतिहास सम्बन्धी र सामान्य जानकारी सक्यौँ। त्यसपछि दोस्रो नम्बरमा छ हामीले पढ्नुपर्ने नेपालको भूगोल सम्बन्धी जानकारी। अब नेपालको जोग्राफी के जान्ने त भन्दा नेपालको जोग्राफी आवाजलाई उगार है, आवाजलाई उगार, ठिक छ। अब हामीले जान्ने के छ त भन्दा यहाँ नेपालको भूगोल सम्बन्धी जानकारी, क्षेत्रफल। जस्तै नेपालको क्षेत्रफल कति छ? अब क्षेत्रफल भन्ने बित्तिकै 2036 सालको सर्वे अनुसार हेर्ने भने हाम्रो देशको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो। तर फेरि राज्यले 2077 साल जेठ 7 गतेको जुन भूमि सुधार मन्त्रालयले नयाँ नक्सा पारित गरेपछि नेपालमा क्षेत्रफल 1,47,516 भएको छ, 516 स्क्वायर किलोमिटर। अब अहिलेको हाम्रो ताजा स्थितिमा हेर्ने हो भने नेपालको क्षेत्रफल कति छ त भन्दा टोटल एरिया अफ नेपाल अथवा नेपालको क्षेत्रफल कति छ त भन्दा 1,47,516 वर्ग किलोमिटर रहेको छ हो। क्षेत्रफल जान्ने अरे। अनि सिमाना। अब सिमाना भन्ने बित्तिकै हामीले हाम्रो देशको सिमाना जस्तै हामीले अझ जान्दाखेरि जस्तै विश्व मानचित्रमा नेपालको अवस्थिति कस्तो छ त भनेर जान्ने हो क्या जान्न चाहिँ खासमा। जस्तै यस्ता कुराहरू जस्तै नेपाल 26 डिग्री 22 देखि 30 डिग्री 27 उत्तरी अक्षांशदेखि 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर रेखामा रहेको छ। अनि त्यसपछि नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ, 8845 पूर्व पश्चिम लम्बाइ। त्यसपछि म सबैले कसको आवाज त कसको स्वर आएर म त्यहाँ है त्यो उ नगर है। कोही क्वेसनहरू राख्नु पर्यो भने तिमीहरूलाई अहिले म टाइम दिन्छु। कुरो बुझ्यो? टाइम दिन्छु म। अहिले तिमीहरूलाई क्वेसन सबै राख्न पाउँछौ। अहिले इन्ट्रोडक्सन मात्रै बुझौँ, टपिकको इन्ट्रोडक्सन मात्रै। अनि त्यसपछि हामी सिमाना, मैले अहिले सिमानाको कुरा जस्तै नेपालको सिमाना अब म त्यहाँ नक्सा बनाएर अहिले सेयर गरौँला पछि। जस्तै हामीले इस्ट वेस्ट नर्थ साउथमा नेपालको सिमाना कुन कुन छ त एउटा कुरा त्यो जान्ने। त्यसपछि नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ त्यो जान्ने हैन। 29-36 किलोमिटर, जुन 29-36 किलोमिटरको त्यो जान्ने। त्यसपछि भारतको कति हो, चीनको कति हो त्यो जान्ने। त्यसपछि नेपालको कुन कुन जिल्लाहरू भारतमा पर्छन् हैन, कुन कुन जिल्लाहरू चीनमा पर्छन्, कुन कुन पर्दैनन् हो, यो कुराहरू हामीले जान्ने। त्यसपछि पुरा टोटल लम्बाइहरू कति छ त्यो जान्ने भएपछि हामीले यसको सिमाना पनि जान्दछौँ। अनि भौगोलिक र राजनीतिक, तर के का आधारमा भन्दा सङ्घ, प्रदेश र स्थानीय तहका आधारमा हो। अब यो जिल्ला सङ्ख्या जान्नु पर्यो, सङ्घको आधारमा कतिवटा जिल्ला कुन कुन प्रदेशमा पर्छन् त्यो जान्नु पर्यो, कतिवटा मन्त्रालय छ नेपालमा त्यो जान्नु पर्यो। अनि त्यसपछि प्रदेशको सङ्ख्या कति छ त्यो प्रदेशको सङ्ख्या जान्नु पर्यो र तिनीहरूको नाम के हो, कहिले नामकरण गरियो, कहिले राजधानी घोषणा गरियो, राजधानीको नाम के हो त्यो जान्नु पर्यो। त्यसका प्रदेश प्रमुखहरू को हुनुहुन्छ, त्यो प्रदेश प्रमुख मुख्यमन्त्री को हुनुहुन्छ हो, त्यो को जान्नु पर्यो। अनि नेपालमा स्थानीय तह भनेपछि स्थानीय तह नेपालमा 753वटा स्थानीय तह छन्। स्थानीय तह जस्तै गाउँपालिका कतिवटा छन्, 460 वटा हैन। नगरपालिका कतिवटा छन्, 276 वटा। त्यसपछि उपमहानगरपालिका कतिवटा छन्, 11 वटा। महानगरपालिका कतिवटा छन्, 6 वटा हो। यसरी जम्मा जोडेर 753 वटा हो। सबैभन्दा ठुलो गाउँपालिका कुन हो, सबैभन्दा सानो गाउँपालिका कुन हो। अब एउटा क्षेत्रफलको आधारमा सोध्न सक्ने भयो, एउटा जनसङ्ख्याको आधारमा सोध्न सक्ने भयो। यो कुरा पनि म तिमीलाई उल्लेख गरिदिन्छु। हामीले यो टपिकमा रहेर कुरा गर्छौँ। एउटा क्षेत्रफल, सिमाना र भौगोलिक र राजनीतिक, सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धीको विभाजन। अनि त्यसपछि अर्को छ हाम्रो नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन। अब के छ भने नदी भन्ने बित्तिकै नेपालमा 6000 वटा भन्दा बेसी नदीनाला छन्, 6000 भन्दा बेसी नदीनाला छन्, जसमा 1000 वटा नदीनाला नेपालमा 11 किलोमिटर भन्दा बेसी ठुला छन् भने 100 वटा नदीनाला नेपालमा 160 किलोमिटर
भन्दा बेसी छन् है। अब नेपालका नदी नालाहरूको चाहिँ वर्गीकरण 3 तरिकाले गरिएको छ। प्रादेशिक रूपमा हेर्ने भने एउटा गण्डकी, एउटा कोशी, एउटा गण्डकी र एउटा कर्णाली हैन। अब तिम्रो पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मका फैलेका सबै नदीहरू कोशीमा जान्छन्, कोशीमा भयो। फेरि पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म फैलेको सबै पानी कहाँ जान्छ भन्दा गण्डकीमा जान्छ। र फेरि पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा अपी, सैपाल अनि नाप्पा अनि ब्यास हिमालसम्मको पानी कहाँ जान्छ त भन्दा कर्णालीमा जान्छ। र अपवाद एउटा मात्रै के हो त भन्दा महाकाली चाहिँ अपवादको रूपमा रहेको छ है, महाकाली हो। यी नदीनाला अब जस्तै कोशी नदीको लम्बाइ कति छ, कर्णालीको लम्बाइ कति छ, त्यसपछि गण्डकीको लम्बाइ कति छ, यिनीहरूको एभरेज गहिराइ कति छ, यिनीहरूको बहाव क्षमता कति छ, यिनीहरूको सहायक नदी कुन कुन हुन्, सबैभन्दा ठुलो सहायक नदी कुन हो, सबैभन्दा सानो सहायक नदी कुन हो हैन। कोशी नदीको विशेषता के हो, जस्तै के नामले चिनिन्छ, जस्तै एउटा कुमारी नदीको नामले चिनिने भयो हैन, एउटा बिहारको दुःखको नामले चिनिने भयो हो। यस्तो कुराहरू त्यहाँ हुन्छ, म त उल्लेख गरिदिन्छु। हामीले यस्तो कुराहरू यो टपिकमा नदी नाला भन्ने टपिकमा नदीमा यो गर्नुपर्छ। त्यसपछि हामीलाई हाम्रो देशका नदी नाला फर्स्ट क्लास, सेकेन्ड क्लास र थर्ड क्लास भन्ने छन् है। पहिलो श्रेणीका, दोस्रो श्रेणीका र तेस्रो श्रेणीका नदी जुन हिमालको हिउँ पग्लेर अटुट रूपमा बग्ने नदी नालाहरू सबै नेपालका फर्स्ट क्लास रिभर हुन्। जुन तिम्रो कोशी, कर्णाली र गण्डकीका सात त्यहाँ 21 र प्लस 1 22 महाकाली सहित गरेर 22 वटा नदी नेपालमा फर्स्ट क्लास रिभर छन्। र सेकेन्ड क्लास रिभरहरू नेपालका महाभारत पर्वतबाट उत्पत्ति भएका नदी नालाहरू जस्तै तिम्रो बागमतीहरू है, त्यसपछि बागमती, कन्काई हैन, अनि मेची, बबई हैन, बबई हो, कमला हो। यी नदीहरू नेपालका के भए त भन्दा सेकेन्ड क्लास रिभर भए। त्यसपछि अर्को छ हाम्रो थर्ड क्लास रिभर। यो थर्ड क्लास रिभर चाहिँ बर्खाको भेलसँगै आउने चुरे पर्वतबाट उत्पत्ति भएका नदीनालाहरू नेपालको के हुन् त भन्दा थर्ड क्लास रिभर हुन्। जस्तै तिमीहरूलाई नाम भन्दा हर्दीनाथ, रतुवा हैन, हर्दीनाथ, रतुवा, सिर्सिया यस्ता विभिन्न छन्। यी नदीनाला थर्ड क्लास। हेलो भाइ बहिनीहरू सुनेछ? भाइ बहिनीहरूले सुन्नु भएको छ? सुनेको छ सर। सुनेको छ। चिवन सरको नेट प्रब्लम भयो जस्तो छ हो। हो खै आउँदै आएन सरको। अनि चिवन सर ओके अनि भाइहरूको पढाइ कस्तो छ? सेल्फ स्टडी कस्तो छ? ठिकै छ। सेल्फ स्टडी ठिकै छ सर। यहाँ म भाइहरूले राम्रै छ सर। राम्रै छ है? हजुर। अब भाइहरूको पढाइको अलिकति तारतम्यता मिलाउनु पर्यो हैन। रुटिन बनाएर पढ्नु पर्यो। लोकसेवाले लिने हो। अहिले भन सुन पैसा केही लाग्दैन। आफै मजाले मेहनत गरेर पढेर हुने हो है। एउटा कुरा के भन्नु, हेर्दाखेरि सिलेबस एकदमै सजिलो छ। 6-7 कक्षासम्मको सोध्छ हैन। त्यसमा चाहिँ भाइहरूले अलि राम्रोसँग लेख्नु पर्यो। त्यहाँनिर सिलेबस छ, सिलेबसमा भएको अनुसार पढ्नु पर्यो। सबै कुराहरू सिलेबसमा टिक लाउँदै अनि एउटा कपी बनाउनु पर्यो। प्लेन कपीमा हुन्छ तिमीहरूको लेखाइ है। अब लाइनमा हुन्न। अनि प्लेन कपी अनि कालो पेनले चटक्क पारेर लेखेर अनि त्यहाँ मोडल क्वेसनहरू पाउँछ किताबमा। तिमीहरूले बुकहरू ल्या होला, त्यहाँ पुराना क्वेसनहरू छ है। पोहोर साल चेन्ज भएको नेपाल पुलिसको सिलेबस तिमीहरूले हेरेछ बजारमा? छ सर, छ सिलेबस। प्रहरी जवानको एक्जाम कहिले हो सर? प्रहरी जवानको चाहिँ तिमीहरूको यही
22 गते फागुन 22 गते नोटिस आएर छ। फागुनको 22 गते। अनि यो मेडिकलको रिजल्ट कहिले आउँछ सर? मेडिकलको रिजल्ट चाहिँ तिमीहरूको अब विदिन 5-10 डेज भित्र आउँछ ढिलोमा। सर मेडिकलको रिपोर्ट चाहिँ कहिले आउँछ? मेडिकलको रिपोर्ट चाहिँ त मेडिकलको रिपोर्ट है बुझेछ? हजुर यो सर के भयो एकचोटि सोध्नु भाइ, सुनेछ? छ सर छ। अब भाइ मेहनत गर्नु पर्यो अनि पढाइ पढ्नु पर्यो, दिनमा रुटिन बनाएर पढ्नु पर्यो हैन? यति घण्टा यो सब्जेक्टलाई दिन्छु भनेर अनि यति घण्टा लेख्नु पर्यो, 1-2 घण्टा लेख्नु पर्यो। 1 महिना टक्क 1 महिनाको रुटिन बनाएर 1 महिनामा चाहिँ सट्ट लाएर फुल मार्क्स ल्याएर राम्रो लोकसेवामा हैन 80% प्लस लिएर पास हुने गरेर पढ्नु पर्यो। ठीक छ? छ सर। जीके को क्वेशन सम्बन्धी छलफल गरौँ सर आज? हैन, जीके को सर आउँदै हुनुहुन्छ त। जीके सरको अलिकति त्यो नेटवर्क प्रब्लम भएर जानु भएको हो, आउँदै हुनुहुन्छ है। बुझेछ? छ सर। र तिमीहरूले किताबहरू पनि पढ्या होला, किताब पनि तिमीहरूले पाउँछ बजारमा, थुप्रो किताबहरू छन्। त्यो मध्ये हैन डिक्यानबाट पब्लिस भएको यो हेर त, राजेन सरले लेख्नु भएको सूचक हुनको लागि, सिपाही नेपाल पुलिसको जवान हुनको लागि, आर्मीमा सैन्य हुनको लागि यो उहरू पाउँछ है। यो प्राइभेट अनि ए सर आउनुभयो? ओके ल हेलो सर, प्लिज किप अन गोइङ सर, सुरु गर्नुहुन्छ। हेलो जोन सर हुन्छ सर, सुरु गर्छु। हुन्छ सर, प्लिज गो अहेड। हुन्छ ल, कुरो बुझ्दै छौ नि है? कुरो बुझ्दै छौ नि? छ सर। ल ठीक छ, अहिले डिस्कस गरौँ ल, केही छैन। जस्तै अब हामीले नेपालको, मैले अहिले भन्थे नेपालको हावापानीको बारेमा। जस्तै हावापानीको क्वेसन कसरी सोध्छ त भन्दा नि, जस्तै 5 प्रकारको हावापानी भइहाल्यो। हावापानी भन्ने थाहा पाउने हामीले एउटा उचाइको आधारमा थाहा पाउने हो। हावापानी कति मिटर, जस्तै अब उष्णा न्यानो हावापानी कतिमा, न्यानो कतिमा हैन, जोरदारी कतिमा हो। यो जस्तै हामीले हावापानीको उचाइ थाहा पाउने हो र कति तापक्रममा हुन्छ भन्ने थाहा पाउनु पर्छ। हामीले यो 5 प्रकारको हावापानीको बारेमा हामी डिस्कस गर्छौं एउटा है। त्यसपछि अर्को टपिक छ हाम्रो के त भन्दा नेपालका प्रमुख शिखरहरू। जस्तै नेपालका प्रमुख शिखरले पढ्न लाग्यो हामीलाई नेपालका पर्वत श्रृङ्खला भन्न लाग्यो भन्नलाई चाहिँ। तर हामीले यसको पर्वत शिखर, प्रमुख शिखर भन्ने बित्तिकै 8000 अग्ला हिमालहरूको बारेमा नै पढ्न लाग्यो, जो विश्वमा 14वटा छन्। 14वटा हिमाल मध्ये नेपालमा 8वटा छन्। जस्तै नेपालमा चाहिँ SKLMCDMA भन्छ। जस्तै SKLMCDMA, यस भनेको सगरमाथा, SK भनेको कञ्जङ्गा, SKL भनेको लोच्छे, SKLM मकालु अनि चोयु है, SKLMCD भनेको धौलागिरी अनि मनासलु है, अनि अन्नपूर्ण SKLMCDMA भन्छ। त्यो SKLMCD को बारेमा हामीले जस्तै सगरमाथाको बारेमा जान्नु पर्यो, कञ्जङ्गा बारेमा पर्यो, लोच्छेको बारेमा जान्नु पर्यो। यिनीहरूको के जाने त भन्दा उचाइ जान्नु पर्यो, एउटा उचाइ। त्यसपछि कुन पर्वत श्रृङ्खलामा पर्छन् भनेर थाहा पाउनु पर्यो यिनीहरूले है। अनि सबैभन्दा पहिलोचोटि कसले आरोहण गर्यो त हिमालहरूमा, कसले आरोहण गर्यो भन्ने कुरा थाहा पाउनु पर्छ। र यी हिमालहरूको बारेमा विशेष गरी 2-3वटा विशेषता जस्तै मानिलिउँ तिमीहरूलाई सगरमाथा नाम लिनु पर्यो भने, जस्तै सगरमाथालाई नेपालको 15औं चुलीको हिमालको नामले पनि चिनिने भयो। एकछिन है, एक सेकेन्ड है, एक सेकेन्ड। भाइहरु 15औं चुलीको नामले चिने भयो हो। त्यस्तो कुराहरू, यो कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ है। जस्तै माउन्ट एभरेस्ट आफैमा हो, यस्तो कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। जस्तै नेपालका प्रमुख शिखर। अब त्यसपछि अघि नदी तथा हावापानी माथि टपिङ भनौँ, तिमीहरूले सिलेबस हेर्दैछौ होला, त्यहाँ सिलेबस हेर्ने है। अनि त्यसपछि फेरि पनि नदी, ताल, कुण्ड, भन्ज्याङ र झरना भन्यो है। नेपालमा
अब नेपालमा तिमीहरू हिसाब गर्छौ भने यो ताल कुण्ड अनि त्यसपछि पोखरी यस्तो हिसाब गर्ने नेपालमा 5453 वटा खानेर नेपालमा तथ्याङ्कमा हेर्ने भने 5453 वटा तालहरू कुण्डहरू पोखरीहरू यस्तो गरेर हिसाब गर्ने त्यतिवटा खान भनेपछि हामीले स्पेशल के थाहा पाउनु भन्दा मुख्य मात्रै थाहा पाउने क्या मुख्य जस्तै अब मुख्य कसरी थाहा पाउनु त भन्दा नेपालमा वेटल्यान्डमा सूचीकृत तालहरूको संख्या छ एउटा है 10 वटा अति त्यसपछि हामीले स्पेशल रारा ताल फोक्सिनो ताल फेवा ताल हैन हो यस्ता तालहरूको बारेमा हामीले थाहा पाउनु पर्ने हुन्छ जस्तै हामीलाई सोधिहाल्यो भने पनि जस्तै रारा ताल कुन जिल्लामा पर्छ मैले तिमीहरूलाई अहिले मोडल क्वेशन पनि बताउँछु म है लास्टमा हामीलाई नेपाल पुलिसले दिएको मोडल क्वेशन पनि छ त्यो क्वेशन पनि बताउँछु तिमीहरूलाई कस्तो क्वेशन सोधिरा राख्दैको त हामीलाई मोडल भन्ने त्यो मोडल पनि म देखाउँछु हो जस्तै रारा ताल कुन जिल्लामा पर्छ भनेर सोध्छ जस्तै रारा तालबाट निस्किने खोलाको नाम के हो भनेर सोध्छ है जस्तै रारा ताल कति मिटर उचाइमा पर्छ हैन रारा ताललाई अर्को के नामले चिनिन्छ हैन रारा ताल कुन हिमालको काखमा अवस्थित छ हैन रारा तालबाट निस्किने खोलाको नाम के हो रारा तालको क्षेत्रफल कति रहेको छ हो यस्तो कुराहरू हामीलाई सोध्छ हैन यस्तो कुराहरू जस्तै अब त्यो कुरा थाहा पाउने अनि अग्लो स्थानमा रहेको ताल कुन हो नेपालमा अग्लो स्थानमा रहेको ताल कुन हो हैन अनि कति मिटर उचाइमा पर्छ हो यस्तो कुराहरू हुन्छ र हामीले मैले भनिसके तिमीहरूलाई 5453 वटा ताल तलाइया छन् हामी त्यत्रो अध्ययन गर्दैनौँ हामीलाई 20-25 वटा सोधिरहेका क्वेशनहरूको बारेमा जानकारी लियो भने हामीलाई हुन्छ हामीलाई क्वेशन दोहोरिन्छ है अनि ताल अनि कुण्ड भनेको पनि त्यही हो है तिमीहरूलाई ताल भने पनि पोखरी भने पनि कुण्ड भने पनि सागर भने पनि दह भने पनि सबैमा पानी हुन्छ सबै ती ताल तलाइया नै हुन् है अनि त्यसपछि हामीले भन्ज्याङ र झरनाहरू जस्तै अब हामीले पासेसहरू पढ्नुपर्छ जस्तै विभिन्न जिल्लामा पासेसहरू भन्ज्याङहरू छन् जस्तै विभिन्न नाम गरेका भन्ज्याङहरू जस्तो डाँडाहरूको दुईटा डाँडाहरूको बीचमा परेको भागहरूलाई हामीले भन्ज्याङ भनेर चिन्छौँ जस्तै चर्चित भन्ज्याङहरू भनेको एक ठाउँबाट अर्को ठाउँमा कनेक्टेड गर्नको लागि है बाटो काट्ने वे सजिलो बाटो काट्ने वेहरू ती भन्ज्याङहरू जस्तै हामीलाई टिङ्कर भन्ज्याङ भन्ने छन् हैन टिङ्कर पासेस ग्याला पासेस टिपताला पासेस ग्याला भन्ज्याङ हैन कोराला पासेस मुस्ताङको कोराला पासेस हैन टिङ्कार भन्ज्याङ दार्चुला हैन हो ग्याला भन्ज्याङ यता गोर्खा हो विभिन्न हामीले भन्ज्याङहरूको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ है पासको बारेमा त्यो पनि म तिमीलाई लेखिदिन्छु 10-12 वटा भन्ज्याङहरू लेखिदिन्छु त्यति भएपछि हामीलाई पुग्छ अनि त्यसपछि हामीलाई झरनाहरूको बारेमा जान्नु पर्छ जस्तै अब झरना भन्ने बित्तिकै पानी बग्ने झरनाहरू जस्तै तिमीहरू अब झरना भन्ने बित्तिकै के छ त यात्रुङ झरना नेपालको सबैभन्दा ठुलो झरना कुन हो हैन पचाल झरना कति मिटर छ यसको उचाइ भन्छ 381 मिटर छ अर्को सोच ओडारी खोलाको झरना कुन जिल्लामा पर्छ भन्छ ओडारी खोलाको हैन पुरुनधारा झरना कुन जिल्लामा पर्छ हैन सहस्त्रधारा कुन जिल्लामा पर्छ सहस्त्रधारा झरना कुन जिल्लामा पर्छ हो यस्ता विभिन्न झरनाहरूको कुन जिल्लामा कहाँ पर्छ र कति उचाइ छ भन्ने कुरा हामीलाई सजिलो गरी क्वेशन सोध्छ है सजिलो गरी क्वेशन सोध्छ हामीले त्यो बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ अनि त्यसपछि नेपालमा पाइने वन तथा वनस्पति अब हेर नेपालमा पाइने वन तथा वनस्पति भन्ने बित्तिकै के छ त भन्दा नेपालमा 5 प्रकारको वन रहेको छ है नेपालमा 5 प्रकारको वन रहेको छ हो त्यो 5 प्रकारको वन जङ्गलमा पाइने जडीबुटीहरू अब जस्तै कति मिटर उचाइको जङ्गललाई के नामले चिनिन्छ एउटा क्वेशन भने एउटा कुरा आयो त्यसपछि त्यो जङ्गलमा पाइने वनस्पति र त्यो जङ्गलमा पाइने जीवजन्तु यति दुईटा कुरा चाहिँ अध्ययन गर्नुपर्ने हामीले वन जङ्गलमा हेर्नुपर्ने कुरा त्यही हो त नेपालमा वन जङ्गल हेर्छौ भने नेपालमा 44.74% नेपालमा वन जङ्गल रहेको छ र 44.74% नेपालमा जङ्गल रहेको छ जुन यो 2015 को सर्वे अनुसार हो 2015 अनुसार हेर्ने भने त्यति वन जङ्गल रहेको छ अब हामीले त्यो वन जङ्गलमा कुन रुख बिरुवा जस्तै कटुसको बिरुवा कहाँ पाइन्छ चिलाउनेको बिरुवा कहाँ पाइन्छ उत्तिसको बिरुवा कहाँ पाइन्छ यार्सा गुम्बा कहाँ पाइन्छ हैन यार्सा गुम्बा जट्टा मसी कहाँ पाइन्छ 5 औँले कहाँ पाइन्छ हो यस्ता कुराहरू त्यहाँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ त्यो टपिकमा अनि त्यसपछि अर्को हाम्रो छ नेपालका राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रहरू अब हेर है जस्तै के छ भने नेपालमा मेरो सर हेर्ने भने नेपालमा 12 वटा राष्ट्रिय निकुञ्ज छन् है 12 वटा राष्ट्रिय निकुञ्ज अनि त्यसपछि एउटा
वन्यजन्तु आरक्षण छ, जुन वन्यजन्तु आरक्षण भनेको एउटा मात्रै कोशी टप्पु मात्रै हो त्यो। त्यसपछि शिकार आरक्षण एउटा मात्रै छ है, एउटा मात्रै। त्यसपछि संरक्षण क्षेत्रहरू 6 वटा छन् है, संरक्षण क्षेत्र 6 वटा छन्। अनि त्यसपछि त्यसपछि मध्यवर्ती भूमि 12 वटा छन् र सिमसार क्षेत्र 10 वटा छन्। तर यी टोटलले हाम्रो देशमा ओगटेको क्षेत्रफल हेर्छौँ भने 23.39% चाहिँ यिनीहरूले भूभाग ओगटेका छन्। अब हामीले जान्नुपर्ने यी सबै कुरा होइन, अहिले मैले भने जति के चाहिँ जान्नु पर्यो अरे भने 12 वटा राष्ट्रिय निकुञ्जको बारेमा, त्यसपछि 6 वटा संरक्षित क्षेत्रको बारेमा जान्नु पर्यो अरे, यति चाहिँ जान्नु पर्यो अरे हामीले। अब 12 वटा राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै चितवन राष्ट्रिय निकुञ्जको बारेमा हैन, सेफोक्सिन्डो राष्ट्रिय निकुञ्जको बारेमा, रारा राष्ट्रिय निकुञ्जको बारेमा, लाङटाङ राष्ट्रिय निकुञ्जको बारेमा। अब जान्ने कसरी त भन्दा जस्तै तिमीहरूलाई चितवन राष्ट्रिय निकुञ्जको बारेमा जान्नु परेको लागि भने तिमीले चितवन राष्ट्रिय निकुञ्जको बारेमा कसरी जान्ने त? जस्तै चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 सालमा भयो हैन। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ, क्षेत्रफल रहेको छ। त्यसपछि यो चाहिँ यसको सीमा विस्तार चाहिँ 20.63 थपेर सीमा विस्तार गरेको 2073 साल कार्तिकको 1 गते गरेको हो है। अनि यो चितवन राष्ट्रिय निकुञ्ज 1984 मा विश्व सम्पदामा सूचीकृत भयो। अनि यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ तिम्रो नवलपुर जिल्ला, मकवानपुर जिल्ला, अनि त्यसपछि चितवन जिल्ला र पर्सा जिल्लामा फैलिएको छ। यी जिल्लामा फैलिएको छ है। अनि यो राष्ट्रिय निकुञ्ज भित्र तिम्रो कसारा ताल रहेको छ, जुन कसारा तालमा गोही प्रजनन केन्द्र रहेको छ। यहाँ हात्ती प्रजनन केन्द्र पनि रहेको छ यही, र गोही प्रजनन केन्द्र पनि यही रहेको छ है, यही चितवन राष्ट्रिय निकुञ्जमा हो। यसका धेरै कुरा हुन्छन् हुन चाहिँ। अब त्यहाँ कुन जीव जन्तु पाइन्छन् चितवन राष्ट्रिय निकुञ्जमा, जस्तै हिलेकावा राष्ट्रिय पक्षी कुन निकुञ्जमा पाइन्छ भने तिम्रो हिलेकावा राष्ट्रिय पक्षी भनेको चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ हो। यसरी हामीले प्रत्येकको लाइन बाई लाइन हामीले थाहा पाउनु पर्ने हुन्छ 12 वटाकै बारेमा है। त्यो पनि म तिमीलाई लेखिदिन्छु, त्यो लेखिसकेपछि हुन्छ। अनि त्यसपछि अब संरक्षित क्षेत्र भइहाले। अनि अर्को टपिक छ नेपालमा प्रचलित धर्म भन्ने बित्तिकै हामीले अब हिन्दू, बौद्ध, इस्लाम, इसाई र जैनको बारेमा थाहा पाउने। नेपालमा प्रचलित धर्म के रहेका छन् त भने हो, प्रचलित धर्म भन्ने बित्तिकै नेपालका यिनै धर्म हुन्। नेपालका स्पेशल प्रचलित धर्म भन्ने पनि यिनै हुन्। जस्तै अब तिमीहरूलाई स्पेशल हिन्दू धर्मको बारेमा थाहा पाउनु पर्यो भने के थाहा पाउने त भन्दाखेरि जस्तै हिन्दू धर्म भनेको विश्वको प्राचीन धर्म हो हैन, सबैभन्दा पुरानो धर्म हो। जस्तै यो धर्मलाई हामीले सनातन धर्म पनि भन्दछौँ हैन, सनातन धर्म पनि भन्दछौँ। जस्तै यो मन्दिरको पूजा स्थल भनेको कहाँ त भन्दा पूजा स्थल भनेको मठ मन्दिर हो। र 2068 सालको जनगणना अनुसार हेर्ने हो भने तिम्रो हिन्दू धर्म मान्नेको संख्या कति रहेको छ भने 81.3% रहेको छ हैन। अनि यो धर्म ग्रन्थ के हुन् भनेर सोध्यो भने यो धर्मको धर्म ग्रन्थ भनेको वेद हो, उपवेद हुन् हैन, पुराण हुन् हैन, रामायण हुन्, महाभारत हुन्, भागवत गीता हुन् भन्नु पर्यो हैन। त्यसपछि यो धर्म विश्वको के हो त भन्दा तेस्रो ठुलो धर्म हो, जहाँ विश्वमा हिन्दू धर्म मान्ने संख्या कति छ 15.1% रहेको छ हो। यसरी जान्ने। अब हामीले बौद्ध धर्मको त्यसरी जान्ने हैन, संस्थापक सिद्धार्थ गौतम हुन्, शाक्य क्षेत्री हैन भनेर हैन। बौद्ध धर्मको पूजा स्थल भनेको बिहार, अनि धार्मिक ग्रन्थको नाम त्रिपिटक हैन। यो धर्म 68 सालको जनगणना अनुसार 9%ले मान्छन्। विश्वको यो चौथो ठुलो धर्म हो। यसरी हामीले सर्टकट हामीले धर्मको बारेमा जान्ने है। 5-7 वटा धर्मको बारेमा सर्टकटै सोध्छ, त्यहाँ सिम्पलै पनि सोध्छ। त्यसपछि हाम्रो भाषा। अब हामीसँग भाषा चाहिँ के छ भने 131 वटा भाषा छन् हेर है। अब हामीलाई यहाँ भाषामा क्वेसन, जस्तै भाषाभाषी कति सोधिरहेको क्वेसन त 68 सालको जनअनुसार नेपालमा कति भाषा रहेका छन् भन्ने नै सोध्ने हो है, एउटा क्वेसन। अनि त्यसपछि अहिले चाहिँ हाम्रो थप गरेको छ जुन भाषा आयोगले, नेपालको वर्तमान संविधानमा भाषा आयोगको व्यवस्था छ। त्यो भाषा आयोगले चाहिँ नेपालमा अहिले 123 बाट 131 भाषा पुर्याएको छ, +8 गरेको छ। यो 2076-77 अनुसार 2076-77 को जुन आर्थिक वर्ष अनुसार यति थप गरेको छ। हामीले त्यो 8 वटा
भाषाको बारेमा जान्नुपर्छ है। अनि त्यसपछि कुन जाति कुन भाषा परिवारभित्र पर्छन् भनेर एउटा हामीले थाहा पाउनुपर्छ। जुन नेपालमा 4वटा भाषा परिवार छन्। यो 4वटा भाषा परिवार भन्ने बित्तिकै तिमीहरूले भारोपेली भाषा परिवार, त्यसपछि अर्को भोटे ब्रह्मेली भाषा परिवार, त्यसपछि अर्को भोटे बर्मेली भारोपेली, अनि त्यसपछि भोटे बर्मेली, अनि त्यसपछि सतार भनेपछि द्रविड है। अनि सतार भाषा, अनि अर्को त्यसपछि आग्नेय चाडा। एउटा भयो भारोपेली, अर्को भयो भोटे बर्मेली, अर्को भयो सतार जुन आग्नेय पनि भन्छ त्यसलाई आग्नेय, र अर्को भयो द्रविड है। द्रविड भाषा परिवार। यी 4 भाषा परिवारको बारेमा हामीले जानकारी लिनुपर्छ र हामीले यो क्वेसन आउट क्वेसन हो। यो भाषा परिवार भनेको क्वेसन चाहिँ आउट क्वेसन हो। जहिले पनि यो क्वेसन चाहिँ हामीलाई सोधिने रहन्छ है। यो भाषामा जान्ने कुरा भनेको यति हो है भाषामा। अनि त्यसपछि भाषापछि हामीले संस्कृति र जात जाति भन्छ। अब हामीले यो संस्कृति भन्ने बित्तिकै हामीले के जान्ने भने नि स्पेशल भन्ने भने खानपानको, जस्तै पुष 15 मा के खाइन्छ हैन, चैते दशैंमा के खाइन्छ, दशैंमा के खाइन्छ, त्यसपछि विभिन्न चाडपर्वका नृत्यहरू नाचगान। किनभने संस्कृति भन्ने बित्तिकै हामीले मूल्य मान्यता संस्कार रीतिरिवाज र चालचलन भन्ने बुझ्छौँ त। स्पेशल भन्ने भने संस्कृतिमा आउने कुराहरू हो। त्यसपछि जस्तै अब हामीले दुम्जे पर्व कसको हैन, रोदी घर कसको, धान नाच कसको, लट्ठी नाच कसको हैन, चाचर नृत्य कसको, बिरे नृत्य कसको हो। यस्ता कुराहरू हामी यहाँ लिन्छौँ। जस्तै छठ पर्व कुन जातिले मनाउँछन् छठ पर्व हैन, दशैं तिहार कुन जातिले मनाउँछन्, यस्ता कुराहरू यहाँ हुन्छ है, यो टपिकमा हुन्छ। अनि हामीले अर्को जात जाति भन्ने पढ्छौँ। जहाँ जात जाति भन्ने बित्तिकै हामीले के छ त भन्दा 125 वटा नेपालमा जात जाति रहेका छन्। 68 सालको जनगणना अनुसार हेर्ने 125 जात जाति रहेका छन्। अब त्यो 125 जात जाति चाहिँ 125 जाति कुन जिल्लामा कुन जाति बसोबास गर्छन् भन्ने नै मुख्य कुरा हो क्या। तिमीहरूले विशेषता थाहा पाउनु पर्यो। जस्तै म तिमीहरूलाई एउटा प्रतिनिधिको रूपमा राउटे भन्ने जातिको बारेमा जानकारी गराउँछु। जस्तै मानिलिनु तिमीहरूलाई मैले राउटे भने, जस्तै अब राउटे भन्ने बित्तिकै यो जाति लोपोन्मुख जाति हो हैन, लोपोन्मुख जाति भनेर चिनिन्छ। आफैमा राउटे जाति भनेको फिरन्ते जाति हो। फिरन्ता घुमघाम गर्ने फिरन्ते जाति हो हैन। अब यो राउटे जाति कहाँ बसोबास गर्छ त भन्दा स्पेशल भन्ने भने चाहिँ यो सबै जिल्लामा, जस पूर्वमा राप्ती नदीदेखि पश्चिममा महाकाली वारिका भन्छ। स्पेशल भन्ने भने यो सल्यान, त्यसपछि दाङ हैन, प्युठान हैन, यिनीहरू होई जिल्लामा चाहिँ स्पेशल बसोबास गर्छन्, तर त्यो क्षेत्रमा रहन्छन्। अनि यो जाति पैसा छोयो भने पाप लाग्छ भन्छन्। पैसा छोयो भने पाप लाग्छ भन्छ जाति हैन। अनि मान्छे मर्यो भने उनीहरूको लासहरू चाहिँ बाँदर मार्ने जालमा बेरेर उनीहरू गाड्ने चलन छ हैन। अनि यिनीहरूको नाइकेलाई के भन्छ त भन्दा यिनीहरूको नाइकेलाई चाहिँ मानबहादुर भनेर चिनिन्छ, मानबहादुर है। अनि यिनीहरूको पुरेत भनेको फाँडे, जुन पाण्डे पनि भन्छ हामीले, फाँडे भन्दा नि हुन्छ त्यसलाई, हामीले स्पेशल पाण्डे हो है। पुरेत, यिनीहरूको पुरेतलाई के भनिन्छ शुद्ध भने पाण्डे भनेर पुरेतलाई चिनिन्छ है। अनि यसरी हामीले जान्यौँ भने त्यस्तो सक्यो नि। जस्तै चेपाङको पनि त्यसरी नै हैन, अझ छितारीको पनि त्यसरी नै, हायुको पनि त्यसरी नै, ह्याल्मोको पनि त्यसरी नै, कुसबाडियाको पनि त्यसरी नै हो। विभिन्न जाति, जस्तै हायु जातिको बसोबासी कहाँ हो भन्छ क्या उसले क्वेसन। हायु जाति मेचे जातिको कहाँ हो भन्छ, बुझेनौ? मेचे जातिको कहाँ हो? जस्तै अब तराईको लिम्बू भनेर कुन जातिलाई चिनिन्छ भन्छ यो टपिकमा क्वेसन सोद्धाखेरि। तिमीहरूलाई म क्वेसनको मोडल लेखिदिन्छु, पछि म मोडल लेखिदिन्छु। तिमीहरूलाई म क्वेसन कस्तो कस्तो सोध्छ भनेर म मोडल उल्लेख गरिदिइहाल्छु है। तिमीले त्यो बेला थाहा पाइहाल्छौ यस्तो यस्तो मोडलमा क्वेसन सोध्छ भनेर। अनि त्यसपछि हामीले त्यति गएपछि नेपालको जनसङ्ख्या सम्बन्धी, स्पेशल जनसङ्ख्या सम्बन्धी 68 सालको जनगणना हेर्ने। ल मलाई एकजनाले मात्रै नेपालको कुल जनसङ्ख्या कति छ भन त यहाँ, माइक खोलेर। ल दिदस थापा भन्ने भन त भाइ, दिदस थापा भाइ भन त। नेपालको अहिलेको जनसङ्ख्या कति रहेको छ? 68 सालको जनगणना अनुसार हेर्ने हो भने नेपालको जनसङ्ख्या कति रहेको छ? 2,64,504। 2,64,64,504 हो, 2,64,94,504 हैन। अहिले त 3 करोड नागिसक्यो हैन त, वाच घडीको अनुसार त अहिले चाहिँ हेर्ने भने 3 करोड नागिसक्यो। यो 68 सालको
जनगणना हो। हामीले अब जनगणना महिला कति पुरुष कति अनि त्यसपछि यही जनगणनामा यस्तै महिलाका नाममा कति % घर जग्गा पास भएको छ, महिलाका नाममा कति घर परिवार रहेका छन् हैन। अनि सबैभन्दा बेसी जनसङ्ख्या भएको जिल्ला कुन हो, सबैभन्दा बेसी जनसङ्ख्या भएको जिल्ला, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो, सबैभन्दा बेसी साक्षरता प्रतिशत भएको जिल्ला कुन हो, सबैभन्दा कम साक्षरता प्रतिशत भएको जिल्ला कुन हो, अनि सबैभन्दा बेसी साक्षर जनसङ्ख्या भएको जाति कुन हो, सबैभन्दा कम साक्षर जनसङ्ख्या भएको जाति फेरि कुन हो हैन। अनि सबैभन्दा बेसी डेन्सिटी भएको जनघनत्व भएको जिल्ला कुन हो, सबैभन्दा कम कुन हो भनेर हाम्रा त्यहाँ जनगणना जनसङ्ख्या सम्बन्धी त्यस्ता कुराहरू हुन्छ रे। त्यस्ता कुराहरू हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। यो टपिकमा अध्ययन गर्नुपर्ने टपिक नै हुन्। हाम्रा त्यहाँ 10-15 वटा कुरा छन्। जस्तै अब नेपालमा जनगणनाकै कुरा गर्छौ भने तिमीहरू 1968 1968 विक्रम सम्वत 1968 बाट चन्द्र शमशेरको पालाकोदेखि नेपालमा जनगणना सुरु भएको हो। आजसम्म हेर्ने भने नेपालमा 11 वटा जनगणना सकिसके। 11औं जनगणना, अब आउने भनेको 12औं जनगणना हो है। 2068 पछि अब 78 मा जनगणना हुँदैछ नेपालमा हो। त्यो कुराहरू विभिन्न, जस्तै कति जनसङ्ख्या थियो, अनि त्यसपछि नेपालको जनसङ्ख्या ग्रोथ रेट कति छ हैन, वृद्धि दर कति रहेको छ, त्यो वृद्धि दर कति वर्षपछि नेपालको जनसङ्ख्या डबल हुन्छ, दोब्बर हुन्छ, यस्ता कुराहरू त्यहाँ हुन्छन् है। म त्यो लेखिदिन्छु, जनसङ्ख्या सम्बन्धी पनि म उल्लेख गरिदिन्छु। त्यसपछि अर्को टपिक हाम्रो स्पेशल के छ भन्दा नेपालको वर्तमान संविधान भनेको छ। नेपालको वर्तमान संविधानमा के जान्नेहरू भन्दा जारी मिति जान्ने अरे। जस्तै जारी मिति भन्ने बित्तिकै अहिले थाहा भइहाल्छ नेपालको वर्तमान संविधान कहिले जारी भयो त भन्दा 2072 साल असोजको कति गते 3 गते कति गते हो 2072 साल असोजको 3 गते हैन, आइतबारको दिन थियो 2072 साल असोजको 3 गते। अनि भाग कति छन् भन्दा नेपालको वर्तमान संविधानमा 35 भाग छन्, 35 वटा भाग छन्, 308 धारा छन् र 9 अनुच्छेद छन्। यसले जान्नु भनेको यति हो हुन चाहिँ, तर हामीले के होइन त्यो उसले त्यति मात्रै जान्नु भनेको होइन। भाग कति छन् भनेपछि तिम्रो भागका नाम थाहा पाउनु पर्यो अरे। जस्तै 10 नम्बर भागमा के पर्छ, जस्तै कार्यपालिका सम्बन्धी व्यवस्था संविधानको कतिौं भागमा उल्लेख गरेको छ, यस्तो कुरा सोध्ने भयो यहाँ। भाग भनिसकेपछि जुन 35 भागै नाम जान्नु पर्यो हामीले, 35 वटा भागहरू हैन। मौलिक हक सम्बन्धी वर्तमान संविधानले मौलिक हक सम्बन्धी कुन भागमा व्यवस्था गरेको छ, भाग 3 मा व्यवस्था गरेको छ। राज्यको निर्देश सिद्धान्त नीतिहरू कुन भागमा व्यवस्था गरेको छ, राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी व्यवस्था कहाँ गरेको छ हो, न्यायपालिका सम्बन्धी व्यवस्था कहाँ गरेको छ, कार्यपालिका सम्बन्धी व्यवस्था कहाँ गरेको छ, त्यसपछि लोक सेवा आयोग सम्बन्धी व्यवस्था कुन भागमा गरेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कुन भागमा व्यवस्था हो। हामीलाई भागका नाम थाहा पाउनु पर्यो अरे, भित्रको त्यो के छ भन्नेसँग हामीलाई सरोकार भएन। 35 वटा भाग छन्, यो भागमा यो छ मात्रै थाहा पाए पुग्यो। त्यसपछि हामीलाई स्पेशल धारा, अब त्यहाँ धारा पनि जान्नु पर्ने भयो थोरै धाराहरू है, किनभने 20 वटा क्वेशन त्यसै आउँदैन, एक नम्बर कोटाको छ। किनभने त्यो आफै पनि थाहा हुन्छ, क ख ग घ भनिसकेपछि जति टपिक भयो नि भनेपछि आफैमा इम्पोर्टेन्ट छ, त्यो आफैमा इम्पोर्टेन्ट छ त्यहाँ। अनि अनुसूचीको संख्या, जस्तै नोड अनुसूची 1 मा के छ, 2 मा के छ, 3 मा के छ, 4 मा के छ, 5 मा के छ, 6 मा के छ, 7 मा के छ, 8 मा के छ, 9 मा के छ, थाहा पाउनु पर्यो। त्यो 1 मा के व्यवस्था गर्छ, 2 मा के छ, 3 मा के छ, 4 मा के छ। अब स्पेशल भन्ने भने तिमीलाई 4 देखि 9 सम्म चाहिँ एकदम इम्पोर्टेन्ट छ यहाँ। 4 देखि 9 सम्मको संविधानको हो यो भाग, धारा र अनुसूचीको संख्या यो थाहा पाउनु पर्ने हुन्छ। यति गर्यो भने हामीलाई सामान्य ज्ञान खण्डबाट हामीले 20 वटा क्वेशन मिलाउँछौं है। 20 वटा क्वेशन आयो, यति मिलेपछि हाम्रो 20 वटा क्वेशन आयो। यो जीके सँग रिलेटेड भयो, जीके रिलेटेड यति हो। अब हामीलाई जीके रिलेटेड अर्को के हुन्छ भन्दा नेपालको प्रहरी सम्बन्धी सामान्य जानकारी भन्ने टपिक छ अर्को। पहिले म यो सक्छु सामान्य ज्ञान खण्ड सकिसकेपछि त्यसपछि हामी के पढ्छौं, नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी। अहिले हामी यतिमा तिमीहरू थोरै मात्रै, जस्तै नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी भन्ने टपिक लेख त्यहाँ थोरै लेख त, नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी। म त्यहाँ इम्पोर्टेन्ट कुरा लेखिदिन्छु, नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी। नेपाल ल लेख त, जस्तै लुम्बिनीको बारेमा लेख पहिले। लुम्बिनी सर्टकट मात्रै लुम्बिनी ल लेख। लुम्बिनी पत्ता लगाउने डाक्टर फुरर हुन्, लुम्बिनी पत्ता लगाउने डाक्टर फुरर हुन्
लुम्बिनी फेरि पत्ता एक- लगाउने डाक्टर फेरि एकचोटि भन्नुहोस् त। लुम्बिनी पत्ता लगाउने डाक्टर फुरर हुन्। फुरर हुन्। डाक्टर फुरर हुन्। है सर त्यसपछि लुम्बिनी 1997 मा विश्व सम्पदामा सूचीकृत भएको हो। लुम्बिनी 1997 AD मा विश्व सम्पदामा सूचीकृत भएको हो। लुम्बिनी कतिमा हो सर? 1997 देखि लुम्बिनी विश्व सम्पदामा सूचीकृत भएको 1997 मा 1997 देखि विश्व सम्पदामा सूचीकृत भएको हो। सन हो कि विक्रम सम्मत हो सर? यो 1997 AD मा AD भनेको सनमा हो। सनमा है। भाइ सर अनि लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। त्यो लेखौं, लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। सर्टकट यसको तल पनि आउँछ धेरै कुराहरू। है। अनि लुम्बिनी विकास योजना तयार गर्ने, लुम्बिनी विकास गुरु योजना तयार गर्ने केन्जी टागो हुन्। एकपल्ट अब फेरि हामीलाई भन्नुहोस् सर। लुम्बिनी गुरु योजना डिजाइन गर्ने केन्जी टागो हुन्। भोइस कस्तो अड्किरहेको सर? ल केन्जो टागो हुन्। केन्जो टागो लुम्बिनी विकास गुरु योजना तयार गर्ने केन्जो टागो हुन्। भाइ सर भयो है। अब सुनाइ अलिकति प्रश्न जस्तै हामीलाई सामान्य ज्ञानमा मैले तिमीलाई बताइन मोडल क्वेशन भन्नुला भन्दै थिएँ। थोरै मैले पढाउन थालिहालेँ। मोडल क्वेशन हामीलाई सजिलो छ हेर है। जस्तै लोकसेवाले दिएको हामीलाई पब्लिक सर्भिस कमिसन दिएको क्वेशन के छ त त्यो म थोरै तिमीहरूलाई ध्यान दिएर सुन। PSC को मोडल क्वेशन अनि गर्नुला बरु केही छैन, यो टपिकै कुरा भयो है। ल सुन है त के सोधेछ भने हामीलाई जीके मा 20 वटा क्वेशन कस्तो सोधेको छ त भन्दा हेर है। जस्तै हामीले यस्ता क्वेशन तयार गर्नुपर्छ। जस्तै नेपालको वर्तमान राष्ट्रिय गानका संगीतकार को हुन् भनेको छ। जस्तै नेपालको वर्तमान राष्ट्रिय गीत भनेपछि सयौं थोगा हामी हैन, सयौं थोगा फुलका हामी गीतको रचना संगीतकार को हुन्? अमर गुरुङ अमर रचनाकार प्रदीप कुमार राई। हजुर रचनाकार प्रदीप कुमार राई, जुन व्याकुल माइलाको नामले चिन्छन्। व्याकुल माइला है, उनलाई साहित्यिक नाम चाहिँ उनको व्याकुल माइला हो। व्याकुल माइलाको नामले चिनिन्छ हो। एउटा क्वेशन यो सोध्यो नेपालको गानका संगीतकार को एउटा। त्यसपछि अर्को हाम्रो धर्म संस्कृतिसँग रिलेटेड गरौँ। धर्म संस्कृतिमा के हो भन्दा गौतम बुद्धको जन्म कहाँ हो? कपिलवस्तु, नवलपरासी, रूपन्देही र काठमाडौँ। कपिलवस्तु। कपिल वस्तु गौतम बुद्ध रूपन्देही ईपू 623 मा। यो ईपू 623 हैन 563। ईपू 563 मा 563 हो। 563 मा। अनि 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु जिल्लामा रहेको थियो भनेको छ। गोर्खाको बार्पा। अनि त्यसपछि गोर्खाको बार्पा वैशाख 29 कहाँ रहेको थियो? त्यसपछि वैशाख 29 2072 साल वैशाख 29 को कहाँ रहेको थियो भूकम्प? सिन्धुपाल्चोकको सुनखानीमा। अनि 90 सालको भूकम्प केन्द्रबिन्दु कहाँ रहेको थियो? सिन्धुपाल्चोकमै होला। हो 90 सालको भूकम्पको केन्द्रबिन्दु चाहिँ तिम्रो सङ्खुवा सभाको चैनपुरमा रहेको थियो। अनि 45 सालको भूकम्पको केन्द्रबिन्दु 45 सालको उदयपुरको मुर्कुची भनेको थियो। 45 साल केन्द्रबिन्दु हो। यस्तो क्वेशन एउटा। अनि अर्को छ नेपालको संविधानमा कति प्रदेश संघीय संरचना व्यवस्था छ?
नेपालको संविधानमा कति प्रदेशको संघीय संरचनाको व्यवस्था छ भन्दा गुड 7 वटा प्रदेश नम्बर 1 नामकरण भएको छैन, नामकरण भएको छैन। लुम्बिनी पत्ता लगाउन के गर्नु प्रदेश नम्बर 4 को नाम गण्डकी भइसक्यो, प्रदेश नम्बर 5 को नाम लुम्बिनी भइसक्यो, प्रदेश 6 को नाम कर्णाली भइसक्यो र प्रदेश नम्बर 7 को सुदूरपश्चिम भइसक्यो हैन। यो यिनीहरू चाहिँ भए दुईटाको चाहिँ अहिलेसम्म के छ नामाङ्करण गर्न बाँकी छ हैन। सर त्यो हजुर लुम्बिनी पत्ता लगाउने डाक्टरको नाम भनिदिनु न एकचोटि। डाक्टर फुरार फुरर होइन सर? हो फुरार फुरर कस्तो हुन्छ? अनि अर्को छ अब नेपालको संविधानमा कति प्रदेशको संघीय संरचनाको व्यवस्था छ भनेर सोध्यो भने 7 प्रदेशको संरचनाको व्यवस्था छ भन्नु पर्यो है। अनि अर्को प्रसिद्ध रारा ताल नेपालको मुगु जिल्लामा पर्यो। प्रसिद्ध रारा ताल नेपालको जिल्लामा पर्यो। अनि तलका मध्ये नेपालसँग सिमाना नजोडेको देश कुन हो भनेको छ चीन, भारत, माथिका सबै। तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश भुटान हो, भुटान हैन। नजोडिएको देश भनेपछि भुटानसँग नेपालको के छ सीमा जोडिन्छ। नेपालबाट उ कति किलोमिटर टाढा छ त भन्दा भुटान 32 किलोमिटर, नेपाल त्यस कारणले भुटानसँग नेपालको के छ सीमाना जोडिएको छैन। नेपालका अन्तिम प्रधानमन्त्री को भन्दा 2007 सालका प्रधानमन्त्री जो हुन् तिनी आन्सर हो मोहन शमशेर हो। नेपालका बेटा मोहन अन्तिम प्रधानमन्त्री हुन्। उपत्यका स्थापना गरेका काठमाडौँ उपत्यकाको स्थापना कसले गर्ने मञ्जुश्री हुन्। यो बुद्ध धर्म मञ्जुश्री र हिन्दू धर्ममा श्री कृष्णले स्थापना गरेका हुन् है। हिन्दू धर्ममा चाहिँ श्री कृष्णले स्थापना न्याय नपाए गोर्खा जानु भन्ने उखान कसले पाएका हुन्? राम शाह 9 नम्बर राम शाह। नेपालको वर्तमान संविधानमा कति भाग धारा 35 38 35 भाग 3 एउटा मलाई कुरा भन्न त। अब नेपालको वर्तमान संविधानमा नेपाल पुलिस सम्बन्धी व्यवस्था गरेको छ। अलि बुझेन सर। नेपालको वर्तमान संविधान अनुसार नेपाल पुलिसको व्यवस्था कुन धारामा अथवा र कुन भागमा व्यवस्था गरिएको छ? थाहा नै भएन खै। थाहा भएन सर। भाग 28 को धारा 268 को भाग 28 फेरि भन्नुस्। भाग 28 368 मा व्यवस्था गरेको छ। यसमा व्यवस्था गरेको छ 268 हैन सर? हो 268 मा व्यवस्था गरेको छ हैन। अनि अर्को छ क्षेत्रफलको हिसाबले नेपालको ठुलो जिल्ला कुन हो भनेपछि यहाँ डोल्पा 889 हैन। डोहुता गोमु भन्छ ठुला क्षेत्रफलको आधारमा। डोहुता गोमु डोल्पा ठुलो भइहाल्यो हैन। अनि कर्णाली अञ्चलमा कति जिल्ला रहेका छन्? कर्णाली अञ्चलमा 5 वटा। कर्णाली अञ्चलमा 5 वटा जिल्ला रहेका छन्। नेपालको अग्लो हिमशिखर या मध्ये सगरमाथा, लोत्से, कञ्जङ्घा र मकालु मध्ये सगरमाथा 800 कहिले राख्यो कायम गर्यो भने त सगरमाथा उचाइ 8048.86 मिटर 800 मिटर कहिले कायम गरियो? बिर्स्यो सर। नयाँ कहिले बिर्स्यो सर। हो बिर्स्यो सम्झिनु पर्यो। अब अगाडि लगभग 2077 साल मङ्सिरको 23 गते हो भनेर सम्झिनु पर्यो है। आजबाट 2077 साल 23 गते सगरमाथाको उचाइ 8848.86 मिटर अथवा 800 मिटर कायम गरियो। अब आज सम्झिनु है। अब अर्को छ यहाँ यो पुरानो क्वेशन भएको कारणले गर्दा पुरानै क्षेत्रफल छ। नेपाल के अरे नेपालको कुल क्षेत्रफल कति रहेको छ भन्नु? यहाँ चाहिँ 1,47,1
81 यहाँ चाहिँ तर अब भन्दा 1,27,516 भन्नुपर्ने हुन्छ है। फेरि भन्नुहोस् त सर नयाँ नयाँ चाहिँ 1,47,516 वर्ग किमी 16 हो 1,47,516 वर्ग किमी सर थ्याङ्क यू सर त्यो भन्नु पर्यो है। अनि त्यो भनेपछि हुन्छ जस्तै नेपालमा प्रहरी दिवस कहिले मनाइन्छ? सोच मसन्त असोज मसन्त सर सोच मसान्तमा मनाइन्छ। शाहवंशीय अन्तिम राजा को हुन्? शाहवंशीय वीरेन्द्र शाह शाहवंशीय ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह। अनि विमल घरती मगर कुन खेलसँग सम्बन्धित छन्? फुटबल फुटबल हो। नेपालमा कति प्रकारको हावापानी पाइन्छ? 5 प्रकारको तलका मध्ये संरक्षित पंक्षी कुन होइन भनेको छ? संरक्षित पंक्षी जम्मा 9 वटाको छ। 9 वटा कथा बनाइदिने। ती 9 वटा मध्ये जुन नाम आउँदैन त्यही नै हो। यहाँ मध्ये है डाँफे चिल चाहिँ होइन काग 3,9,26 घट्छ नि 2वटा चराचुरुङ्गी अनि त्यसपछि 27 वटा स्तनधारी। अहिले 1 घटाएर 26 बनाएको छ। 3,9,27 थियो अहिले भन्नु नि सर फेरि त्यो राम्रो त्यो 3टा जान्छ काग। ए त्यो बोल्ने बेलामा मात्रै खोल्नु न, त्यो क्यार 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 आइरहेछ त्यो तिमीहरूको है। क्यार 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 आफू बोल्ने ट्याक्क अन गर्ने क्यामेरा होइन त्यो बोल्ने बेलामा अन गर्ने बोलिसकेपछि बन्द गरिहाल्ने हो क्या बुझेनौ? बन्द गरिहाल्ने। अनि बहुमूल्य जडीबुटी यार्सागुमा नेपालको कुन भागमा पाइन्छ भनेको चाहिँ हिमाली भागमा जिकेको क्वेसन सिम्पल सोध्छ यस्तै हो 20 वटा सिम्पल। म तिमीलाई 5-7 वटा कुन राख्छु आन्सर भन है त सिम्पल सिम्पल। ल भन त मलाई कालीकोट जिल्लाको जिल्ला सदरमुकाम कहाँ हो? कालीकोट जिल्लाको जिल्ला सदरमुकाम कहाँ हो? टिप क्वेसन आउँछ त्यो क्वेसन टिप्ने। कालीकोट जिल्लाको जिल्ला सदरमुकाम कहाँ हो? सिमीकोट हो सर। सिमीकोट भाइ हुम्लाको सिमीकोट हो। हुम्लाको चाहिँ सिमीकोट हो। ल कालीकोट जिल्लाको भनेको मानमा हो। मानमा कालीकोट जिल्लाको सदरमुकाम कहाँ अरे सर? मानमा कालीकोट जिल्लाको सदरमुकाम मानमा। अब मलाई भन त नेपालको नि अहिले भर्खरै पहाडी जिल्लाबाट हिमाली जिल्ला हुने जिल्ला कुन हो? गोर्खा पहाडी दोलखा त भएको पहिले गोर्खा होइन नि धादिङ पहिले हो नि। धादिङ फेरि पहिले हो नि त चाड त के हो त सर त्यसो भए? म्याग्दी। अब यो स्याभेज माउन्टेन भनेर चिनिने किलर माउन्टेन पनि भनियो। किलर माउन्टेन अथवा स्याभेज माउन्टेन है। माउन्ट केटुको सफल आरोहण चाहिँ कहिले आरोहण गरे? अहिले यो विन्टर सिजनमा नेपालीहरूले सफल आरोहण कहिले गरे? राजभर माउन्टेन 5 दिन अगाडि 1 हप्ता अगाडि हो दाइ थाहा भएन। त्यस्तो कुरा थाहा पाउनु पर्छ। आजबाट पढ्नु पर्यो पास गर्नु पर्यो है साथी हो। पास गर्नु पर्यो तर पढ्नु पर्यो है। यो माघ 3 गते हो कि 2 गते हो? कुन माउन्टेन भन्नु भएको सर? माघ 3 गते माउन्ट केटु गर्बिन आरोहण गरेको माघ 3 गते 10 जनाको टोलीले। माघको माउन्ट के रे सर? माउन्ट केटु माउन्ट केटु पाकिस्तानको माउन्ट केटु है सर माघ 2 गते भन्नुभयो कति गते भन्नुभयो? माघको 3 गते माघको 3 गते। मलाई भन त यो 72 साल वैशाख 12 गते गएको भूकम्पको नि कति रेक्टर स्केल? 7.25 हो कि सर? 7. कति रेक्टर 7 पॉइंट कति 6 सर। 7.8 रेक्टर स्केल सर।
कति अरे भएन नि त 7.6 हो 7.6 रिक्टर स्केल गुड 7.6 रिक्टर स्केल गएको थियो 7.6 नेपाल र भारतमा दुवैतिर सिमाना जोडेको जिल्ला कुन हो कुन कुन हुन् नेपाल र भारत दुवैतिर ताप्लेजुङ र दार्चुला हो ताप्लेजुङ र दार्चुला हैन एउटा ताप्लेजुङ र दार्चुला चाहिँ दुवैतिर सिमाना जोडेका अनि भारतलाई मात्र छुने जिल्ला कतिवटा छन् 25 नेपालका मात्र 13 वटा चीनलाई मात्र 25 वटा सर हो भारतलाई मात्र छुने कति भन्नु भने मात्र भन्नु भने 25 वटा हैन है अनि भारतसँग सीमा जोडेका जिल्ला भन्नु भने 25 मा प्लस 2 जोड्यो भने 27 हुन्छ है 27 अर्को मलाई भन त नेपाल सर नेपालमा कतिवटा नगरपालिका रहेका छन् 13 वटा हो सर 13 वटा त हैन नि त 460 400 26 ओ तर एउटा कुरा के सम्झिनु भने हामीले डाइरेक्ट भन्दा त्यसरी नै भन्ने हो 276 नै तर नगरपालिका भित्र फेरि उपमहानगरपालिका पनि पर्छ महानगरपालिका पनि पर्छ है परलाई चाहिँ 276 अरु 11 प्लस 6 जोड्दा पनि हुने हो तर हामीले चाहिँ भन्न मिल्दैन हामीलाई किनभने क्याटेगोरी छुट्टै छ क्याटेगोरी छुट्टै हामीले महानगर छुट्टै छ उपमहानगर छुट्टै छ त्यसपछि नगरपालिका छुट्टै छ हैन अनि त्यसपछि गाउँपालिका छुट्टै छ हामीलाई छुट्टै क्याटेगोरीमै पढ्नु किनभने चाहिँ जोडेर अहिलेसम्म क्वेशन सोधेको छैन है क्वेशन डाइरेक्ट सोधेको छ हामीले जान्दा त्यही गाउँपालिका 460 नै जान्ने त्यसपछि नगरपालिका 240 है अनि उपमहानगरपालिका 11 वटै जान्ने महानगरपालिका 6 वटै जान्ने है त त्यति जान्ने त्यति भएपछि भइहाल्छ ल मलाई अर्को भन त प्रदेश नम्बर 5 को राजधानी दाङ देउखुरी उपत्यका हैन अथवा लुम्बिनी नामाङ्करण कहिले गरियो के रे सर कहिले गरियो तिम्रो प्रदेश नम्बर 5 को नाम लुम्बिनी हैन प्रदेश नम्बर 5 को नाम लुम्बिनी अनि राजधानी दाङ देउखुरी उपत्यका त्यसलाई भालुवाङ भन्दैन है नेपालको राजपत्रमा दाङ देउखुरी उपत्यका भनेको छ भालुवाङ भनेर न्युजहरुले भने पनि दाङ देउखुरी उपत्यका कहिले कायम गरियो दुई तीनवटा अप्सन पाइछ भन्थे सर ल आन्सरै भन्दिन्छु म 2077 साल असोजको 20 गते है 2077 साल असोजको 20 गते कायम गर्यो अनि नेपालको सबैभन्दा होचो ठाउँ कुन ठाउँ हो जलेश्वर हो सर हजुर धनुषाको जलेश्वर हो धनुषाको जलेश्वर हैन नि त मुसर्निया मुसरनिया चाहिँ हो नि त मुसरनिया ए मुसर्निया धनुषाको कुन भन्नुभयो सर मुसरनिया के हो सर हेलो हजुर ल आजको